नमस्कार सबैजनालाई सम्भावना पोडकास्टमा स्वागत छ। अघिल्लो पटक अडियो अलिकति राम्रो नआएको कारणले गर्दा अहिले मैले माइक आफ्नो नजिक नै राखेको छु, सो तपाईँहरूलाई अलिक बेटर एक्सपिरियन्स होस् भनेर। अनि यसपालि हामीले चाहिँ स्ट्रिम डेक प्रयोग गरेर चाहिँ तपाईँहरूलाई एउटा बेटर एक्सपिरियन्स दिने प्लस मल्टिपल क्यामेरा एङ्गल्स दिने प्रयास गरेको छौँ। त्यसको लागि आई युज माई ट्रस्टी ओल्ड वेब क्याम अनि सेट डिजाइनको रूपमा पछाडि रुबिक्स क्युब मिडी किबोर्ड र एउटा पेन्टिङ राखेको छु। त्यो टिभी चाहिँ मोनिटर मैले फङ्सनल होस् भनेर यहाँ तपाईँहरूको लागि टिभी गर्नको लागि एउटा राम्रो हिसाबको सेटअप राखेको छु। होपफुली त्यसले तपाईँलाई चाहिँ राम्रो एक्सपिरियन्स दिने मद्दत गर्छ भन्ने मेरो आशा हो होइन। अब यही कुरा गर्दै जाँदाखेरि चाहिँ आज म तपाईँहरूलाई चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ कुराको विषयमा छलफल गर्न चाहन्छु। त्यो भनेको चाहिँ कन्टेन्ट हो होइन। कन्टेन्ट के विषयमा भन्दाखेरि तपाईँले दिने कन्टेन्ट, तपाईँले लिने कन्टेन्ट भन्दाखेरि पनि द कन्टेन्ट बिहाइन्ड बुक्स, द कन्टेन्ट बिहाइन्ड भिडियोज, द कन्टेन्ट बिहाइन्ड अनलाइन डिस्कसन, त्यस विषयमा चाहिँ कुरा हुन्छ। अब यसमा म तपाईँ र हामी बिचमा कुनै अन्तर राख्दिनँ होइन, किनकि कुनै पनि हिसाबले तपाईँ र हामी बिच कुन हिसाबको डिस्कसन हुन्छ। त्यो डिस्कसन भनेको त एउटा मान्छे र अर्को मान्छे बिच हुने हो। मान्छे र मान्छेमा डिफ्रेन्स त केही छैन, जस्ट इन्डिभिजुअल लाइफ्सको डिफ्रेन्स हो। And then there might be some biological differences here and there. I might be prone to diabetes, you might not be. I might be prone to heart failure, you might not be. Vice versa, you know? I might have great teeth, you know? You might not. You know? Those are the only differences I see fundamentally in terms of genes, you know? For me personally. But then there's, when you live in a society, there's so much differences होइन। मान्छेहरूको बिच एक र अर्का बिच धेरै डिफ्रेन्सेस हुन जान्छ के। कसैसँग पैसा हुन्छ हुँदैन, कोही एउटा सर्टन कास्ट रिलिजनमा बिलोङ गर्छ, कोही एउटा चाहिँ फिलोसफीमा बिलिभ गर्छ होइन, कोही रिपब्लिकन हुन्छ, कोही डेमोक्रेट हुन्छ अमेरिकाको केसमा, कोही नेपालमा एमाले हुन्छ, काङ्ग्रेस हुन्छ, माओवादी हुन्छ, कुनै अरू दल हुन्छ, कोही विवेकशील हुन्छ होइन। सबको एउटा हुन्छ, कोही राजावादी पनि हुन्छन् होइन। सो त्यो सोसाइटीले ल्याएको। तर फन्डामेन्टल्ली हामी चाहिँ डिफ्रेन्ट किन छौँ भन्दा बायोलोजिकल्ली जस्तो मलाई लाग्छ पर्सनल्ली। एन्ड इफ इट्स भेरी हुन्छ नि कन्ट्रोभर्सियल स्टेटमेन्ट, आई डोन्ट नो हाउ इट इज होइन, द्याट वी आर अल बायोलोजिकल्ली डिफ्रेन्ट बिकज वी आर अल प्रोन टु डिजिजेस एट अ डिफ्रेन्ट टाइम। कोरोनाले पनि देखायो नि त, कति मान्छेलाई डिजिजेस पहिला लाग्यो, अर्को मान्छेलाई लागेन। अघिल्लो वर्ष मलाई कोरोना लागेको थिएन, अहिले यसपालि लाग्यो। सो फन्डामेन्टल्ली हामीहरू चाहिँ जेनेटिकल्ली चाहिँ डिफ्रेन्ट छौँ एकअर्कामा होइन। बट देन वी आर अल होमोसेपियन्स एज फार एज आई अन्डरस्ट्यान्ड हु इज वाचिङ दिस होइन। सो सबैजना चाहिँ होमोसेपियन हौँ भने होइन, सबैजनाले चाहिँ विश्वास के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले हेर्ने तरिका, हामीले बुझ्ने तरिका चाहिँ सोसाइटीले इन्फ्लुएन्स गर्छ। अनि हामी के भन्छौँ भने थोपा थोपाले सागर बने जस्तै चाहिँ व्यक्ति व्यक्तिले चाहिँ सोसाइटी बनाउँछ भन्नेमा चाहिँ हामी विश्वास गर्छौँ होइन। हामी यसरी विश्वास गर्छौँ भने हाम्रो जुन हिसाबको एउटा सोचाइ हुनुपर्ने हो नि, यो मान्छे त्यो मान्छे, हामी सबैको एकअर्काप्रतिको जुन हिसाबको एउटा राम्रो व्यवहार हुनुपर्छ, त्यसले नै चाहिँ हामीलाई एउटा राम्रो अवस्थामा पुर्याउँछ भन्ने छ भने हामी चाहिँ किन त्यस्तो व्यवहार चाहिँ एकअर्कालाई गर्दैनौँ भन्ने कुराले चाहिँ हाम्रो कन्टेन्ट डिसाइड गर्दो रहेछ। मैले बुझेको है, मैले आफैले बुझेको कस्तो भन्दाखेरि चाहिँ तपाईँ एउटा टिभीमा गएर चाहिँ हेर्नुहुन्छ एउटा कन्टेन्ट होइन, त्यो कन्टेन्ट स्ट्यान्डअप कमेडी होस्, त्यो कन्टेन्ट न्युज होस्, त्यो कन्टेन्ट तपाईँको रोडिजै होस् भने नामै लिँदै, रोडिज होस्, ब्लाइन्डेड होस्, जे होस् होइन। तपाईँ अब महावीर पुन्जीबाट आएको त्यो उसको महावीर पुनले कुनै एउटा साइन्टिफिक खालको प्रोग्राम चलाउनु भएको छ भने त्यो नै हेर्नुहोस् होइन। तपाईँ के गर्न खोज्दै हुनुहुन्छ नि, तपाईँको सोसाइटीमा तपाईँ जस्तै विचारधारा भएको मान्छेहरूको नम्बर बढाउन खोज्दै हुनुहुन्छ। जसरी मेरो कन्टेन्ट चाहिँ यहाँ तपाईँहरूलाई देखाएर मैले चाहिँ हाम्रो विचारधारा भएको मान्छेहरूको नम्बर बढाउन खोज्दैछु नि त। म जस्तो सोच्ने मान्छे को रहेछ त, अडियन्स नम्बरमा कतिजना रहेछन् भने विचारधारा गराउनको लागि यो त एक किसिमको प्रोपोगान्डा हो, इन्डिभिजुअल प्रोपोगान्डा। अब यसले चाहिँ कसरी चाहिँ इम्प्याक्ट गरिरहेछ हामीलाई, अनि यो इम्प्याक्टले चाहिँ कतिको सोसाइटीमा चाहिँ चेन्जेस ल्याउन सक्छ भन्ने उदाहरण भनेको एउटा नेपालमा राम्रो उदाहरण दिन सक्ने मदन कृष्ण र हरिवंश सरहरू हो। उहाँहरूले चाहिँ 1997मा मैले पहिलोपटक उहाँहरूको कन्टेन्टलाई चाहिँ राम्रोसँग निहाल्ने मौका पाएको थिएँ। सानै थिएँ होइन, तर उहाँको त्यो
सिरियलहरू, त्यो पुरानो सिरियलहरू देखेर चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्छ। अनि कमिङ टु 2021 2021मा होइन लगभग 22-23-24 वर्ष हुन लाग्यो होइन। मै 26 वर्षको भइसकेँ। त्यो देख्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि उहाँहरूले जसरी इम्प्याक्ट गर्नुभएको छ त्यसले सोसल चेन्जेस त ल्याएको छ नि। कतिजना मान्छेले रुख काट्न बन्द गरे, कतिजना मान्छेले चाहिँ छुवाछुत र ऊ विषयमा चाहिँ उनीहरूले आवाज उठाए, कतिजना मान्छेहरूलाई कतिवटा विषयको उहाँहरूले भेरिड विषय छ, कुष्ठरोगको बारेमा छ, HIV एड्सको बारेमा छ, उहाँले कतिवटा राम्रो मेसेजेस ल्याउनु भएको छ। त्यही ठाउँमा रवि दाईको नि हेरौँ, रवि लामिछाने दाईको, उहाँले पनि धेरै चेन्जेस ल्याउन खोज्दै हुनुहुन्छ। सन्तोष पन्तजीको पनि हेरेर हुन्छ, उहाँले पनि धेरै चेन्जेस ल्याउन खोज्नु भएको थियो। उहाँको त्यो प्रोग्राम हेरेर पनि मान्छेहरूले धेरै लाइफमा चाहिँ सुधार गर्ने कोसिस गरे। मैले सबैभन्दा बढी कन्टेन्ट ल्याएर सुधारै गर्न नसकेको कन्टेन्ट भनेको चाहिँ आइएम कलिङ देम आउट। यो चाहिँ यो ट्याङ्गो चार्ली, यो दिशानिर्देश, फायर साइड, यो सोहरू चलाउँदाहरू उहाँहरूले मलाई लाग्छ 20-22-23 वर्ष भइसक्यो मेरो अनुसार उहाँहरूले यही सो चलाउनु भएको छ। उहाँहरूले एकपटक पनि मैले कुनै पनि हिसाबले उहाँहरूको सोबाट केही निष्कर्ष निस्किएको, केही राम्रो हिसाबको काम भएको मैले देखेको छैन है। पर्सनल मैले देखेको छैन। होला हामीले यो काम गऱ्यौँ, हाम्रो यो सो चाहिँ यस्तो यस्तो भएको छ, यस कारणले गर्दाखेरि यो कन्टेन्ट चाहिँ एकदम राम्रो छ भनेर उहाँहरूले मलाई कुनै पनि हिसाबको दिनुभएको छैन होइन। मैले पोलिटिसियन्सहरूको यो इन्टरभ्यू दिने अनि त्यसपछि यो महासङ्ग्राम खेलाउने यो एउटा त्यो टक सोहरूको छ नि, म चाहिँ त्यसको विरोधी नै छु। किन भन्नुहोस् भने तपाईँ त्यो सो हेर्नुहुन्छ अनि एउटा पोलिटिसियनले भनेको कुरा सुन्नुहुन्छ अनि उसलाई चाहिँ एउटा एक किसिमले एउटा प्लेटफर्म पाउँछ, उसको फ्रिन्ज आइडियाज भए पनि उसले प्लेटफर्म गर्न पाउँछ। अनि त्यो फ्रिन्ज आइडियाज हेरेर मान्छेहरूले यो बोलेर पनि हुँदो रहेछ है भनेर सोधिदिन्छ होइन। त्यो सोचिसकेपछि त मान्छे त गयो। अब सोध्नुहोस्, मान्छे मार्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्छ भनेर एउटा मान्छेले आएर कन्ट्रोभर्सियल भयो, उनीहरूको टिआरपी बढ्यो, आएर भनिदिन्छ उनीहरूले हामीले यसलाई विश्वास गर्दैन, यसलाई खेदो गर्नको टफ क्वेसन सोध्छ भनेर भन्यो। तर यो मान्छे पनि यो अवस्थामा आएर XYZ टिभीमा, ठुलो टिभीमा आएर उसले स्पिच दिइरहेछ भने उसले कतिको ड्यामेज गरिरहेछ भन्ने कुरा त हामीले सोच्नुपर्छ। हामीलाई त के भनिन्छ भने एउटा हिसाबले हाम्रो जेनेरेसनलाई कसरी एउटा चाहिँ के अरे पोइन्ट आउट गरेको देख्छु भन्दाखेरि चाहिँ ल तपाईँहरूले चाहिँ ऱ्यापरहरू ल्याउनु भयो, V10 जस्तो ऱ्यापर अथवा यमबुद्ध जस्तो ऱ्यापर अथवा कोही ऱ्यापर जसले चाहिँ शब्दहरू अलिकति प्रयोग गर्नुहुन्छ होइन, गाली गलोजहरू युज गर्नुहुन्छ नै भनौँ होइन, गाली गलोज नै युज गर्नुहुन्छ भन्दाखेरि त्यस्तो गाली गलोज युज गर्दैमा गलत भयो त भएन। हामीलाई चाहिँ त्यो कुरामा गाली आउँछ, पुलिसले उहाँलाई लिएर जानुहुन्छ, तर त्यही हिसाबको व्यवहार, तर शब्द फरक होइन। शब्द चाहिँ गाली गलोज प्रयोग गरे हुँदैन, तर हार्म चाहिँ सोसाइटीलाई उसले सबभन्दा बढी ल्याइरहेको हुन्छ होइन। उसले पढेको पनि हुँदैन, उसको कति कक्षासम्म उसको पढाइ चाहिँ थाहा छैन, कक्षाको छोडिदिनु ल, एजुकेसनल उसमा जाँदै नजाउँ होइन। म कसैलाई चाहिँ स्कुल गएन भनेर प्रब्लम छैन। एउटा मान्छेले आएर कोही जनतालाई चाहिँ ल म यो कुरा आइडिया दिन्छु, यो वादको विषयमा कुरा गर्छु, पोलिटिक्सको विषयमा कुरा गर्छु भन्यो भने पनि उसले किताब त पढेको हुनु पऱ्यो। मान्नुहुन्छ नि त्यो कुरा त, ल किताब त पढ्नु पऱ्यो नि त। एउटा पोलिटिसियनले चाणक्य नीति त पढ्नु पऱ्यो नि यार। म तपाईँलाई गएर रोमन र ग्रिक हिस्ट्री पढ्नु भनेर त भनेको छैन, चाणक्य नीति त पढ्नु त भन्न पाएँ नि मैले। मेरो पोलिटिसियन्सबाट मैले त्यति त आग्रह गर्न पाएँ, त्यो पनि छैन क्या। अनि यो टक सोहरू जुन पोलिटिक्समै टार्गेटेड गरेर यो टक सोहरू छ, यसमा उहाँ अस्ति AP1 को एकजना सर पनि आउनुभएको थियो, उहाँले भन्नुभएको क्लब हाउसमा मैले यहाँ 10,000 मान्छे चाहिँ जम्मा गरेर मैले एउटा पोलिटिसियन्सको महासङ्ग्राम राखेँ भने भ्युजहरू लाखौँ लाख आउँछ, मैले एउटा राम्रो इन्जिनियरको बारेमा चाहिँ एउटा मैले टक सो राखेँ भने भ्युजहरू आउँदैन भनेर कुरा गर्नुभयो। इन्ट्रेस्टिङ लाग्यो कि हामी चाहिँ अब टेक्निकल कुराहरूको बारेमा कुरै गर्न रेडी छैनौँ जस्तो छ। पोलिटिक्स नै हाम्रो चाहिँ सबभन्दा ठुलो रियालिटी सो हो भने हामीले चाहिँ के यो मिडियामा आउनको लागि नै मान्छेहरू पोलिटिसियनहरू त्यत्रो भाउ खाएर बस्छन् भने उनीहरू काम कहिले गरिरहेछन् क्या हो कि नै। म भन्न खोजेको कुरा बुझ्नुभयो कि भएन? उनीहरू बस्न खोजिरहेछन्, टिआरपी चाहिँ छ पोलिटिसियनलाई ल्याएर, त पोलिटिसियनले राम्रो काम गरेको पनि त टिआरपी त हुन सक्थ्यो। जस्तै 5 वर्ष हाम्रो
जुन प्लानिङ हुन्छ त्यो प्लानिङमा तपाईँले कति कम्प्लिट गर्नुभयो कति कम्प्लिट गर्नु भएन अनि कम्प्लिट किन गर्नु भएन एउटा इन्जिनियरले यो ड्याम यिनीहरू ब्रेक भयो भनेर एनालाइसिस गराएर उसलाई चाहिँ त्यहाँ त्यो क्वेसन गराएर गर्ने प्रोग्रामहरू बढी हुन्छ कि 1-on-1 म यहाँ छु अनि एउटा चाहिँ पोडकास्ट फर्मेट नै राखेर यहाँ छेउमा चाहिँ यो चेयर छ नि यो चेयरमा चाहिँ राखेर ल तपाईँ भन्नुहोस् भनेर यसरी अगाडि पछाडि राखेर एउटा राम्रो सेट बनाएर त्यस्तो इन्टरभ्यू बढी छ मैले त्यस्तो इन्टरभ्यू बढी भेट्टाएँ क्या बुझ्नुभयो नि अब हो पैसा कमाउने भए म यो पनि गर्न तयार ऊ पनि गर्न तयार भनेर मान्छेहरू धेरैजना छन् सबैजना मिडियाकर्मी त्यस्तो हुँदैनन् होइन सबैजना हुँदैनन् राम्रो काम गर्ने मान्छे धेरै छन् है नराम्रो काम गर्ने मान्छे थोरै छ तर राम्रो काम गर्ने मान्छेले पनि एडभर्टिजमेन्ट बिना त कम्पनी चल्दैन भन्ने विश्वास गर्छ हो कि नै पैसा बिना त चल्दैन पैसा बिना नचलिसकेपछि तपाईहरूले एउटा कुरा चाहिँ के विश्वास गर्नुहोस् भन्दाखेरि जुन हिसाबको भ्युजहरू प्लेटफर्म हुन्छ त्यो भ्युजहरू कस्तो हुन्छ भन्दाखेरि सबभन्दा बढी अडियन्स गार्नर गर्नको लागि एटेन्सन ग्राब गर्नको लागि बनाइएको कन्टेन्ट हुन्छ अनि त्यो कन्टेन्टले कसरी चाहिँ गाउँको एउटा मान्छेलाई चाहिँ बुझाओस् कि एउटा असली पोलिटिसियन जोसँग ड्रिम छ उसको प्लान छ ऊ कस्तो हुनुपर्छ भने हुँदैन अब मैले एउटा पनि फायर साइडमा अहिलेसम्म है अरूलाई गाली गरेको देख्छु तर एउटा प्रेजेन्टेसन राखेर पिएचडी गरेका मान्छेले नि प्रेजेन्टेसन राखेर ल हेर्नुहोस् म 5 वर्षमा यो हुन्छ यो भएपछि यो हुन्छ डेभलपमेन्ट यो हुन्छ अनि त्यसपछि तपाईँको चाहिँ सर्कुलर इकोनोमी भने यो हो यस कारणले हुन्छ चार्ट ल्याएर मैले एकजनाले देखाएको छैन यार त्यत्रो पढ्छु भन्छन् यार किताबहरू समाजवाद भनेको के हो गर्छु भन्छन् तर त्यो सोमा गएर त्यो कहिले पनि गर्दैनन् क्या सबभन्दा इन्ट्रेस्टिङ कुरा नै त्यही भइरहेछ क्या म कन्टेन्ट हेर्न खोज्छु मेरो मम्मी बुवाले यो कन्टेन्ट चाहिँ हेर्न खोज्छु भनेर भन्नुहुन्छ म गएर हेर्छु म 5 मिनटमा बोर हुन्छु रिजन चाहिँ के हो भने मलाई चाहिँ त्यो डाइजेस्टेबल हिसाबमा इन्फर्मेसन दिइरह हुन्न कि आई डोन्ट वान्ट टु लिसन टु समबडी होइन डिस्क्राइब हाउ दे सी सोसियलिजम हाउ दे सी कन्जर्भेटिजम मेरो आफ्नो इजम छ यार म तेरो इजम लिएर के गर्नु यस्तो 26-27 वर्षमा मैले केही देखाएँ होला तैँले 50-60 वर्षमा केही देखाएँ होला होइन अनि अर्को एउटा कुरा अस्ति मैले चाहिँ हाम्रो एकजना सम्माननीय नेताले के भन्नुभयो भन्दाखेरि उहाँको भनाइमा कस्तो थियो भन्दाखेरि म त गाउँबाट आएको मान्छे हो म गाउँको मान्छे हो मलाई त यस्तो कुरा केही थाहा छैन सब्लिमिनल मेसेजिङ थाहा छैन उहाँसँग फेरि पिएचडी छ है होइन उहाँ चाहिँ गाउँबाट आएको हो होइन तर उहाँ गाउँमा 20 वर्ष बिताउनु भयो होला होइन अघिल्लो 20 वर्ष त्यसपछि उहाँ सहरमै बस्नुभएको छ भने वेल डकुमेन्टेड छ होइन उहाँ चाहिँ एकदम उत्कृष्ट विद्यार्थी मैले कसको कुरा गरिरहेको छु तपाईँ टक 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 मिलाएर गर्नु होला उहाँसँग पिएचडी पनि छ उहाँले के भन्नु म गाउँबाट आएको भनेर अनि 40 वर्ष यो मान्छेले बाहिर बिताइसक्यो म गाउँबाट आए मान्छे मलाई यो थाहा छैन भनेर भन्छ अनि मैले त्यो त फ्यालेसी देखेँ नि म जस्तै गाउँमा म 20 वर्ष बसेको छु अनि बाँकीको 40 वर्ष म सहरमा बिताएको छु भने मेरो रुट्स गाउँमा होला होइन तर मेरो सोचाइ मेरो रहनसहन त म सहरमा बस्ने भइसकेँ अब त गाउँकै किन बिन बिजाएर गाउँकै चाहिँ कुरा किन बेचिरहेछ क्या यो मान्छेले त्यो पनि कसैले कल आउट गर्दैन बिकज दे निड टिआरपी दे निड कन्टेन्ट सो अरूलाई गाली गर्नुभन्दा अब आफू चेन्ज गर्ने कसरी भन्ने कुरा पनि आउँछ होइन अब यो नआउने कुरो होइन होइन मैले प्रयास पनि गरिरहेको छु हेर्नुहोस् मैले धेरैजनाले प्रयास गरेको पनि देख्छु कतिजना हुनुहुन्छ युट्युबमा होइन पुरै राम्रोसँग कुरा गर्नुहुन्छ स्टेप बाई स्टेप गराउनुहुन्छ होइन कोहीले त जो रोगनको सेटअप पनि चोरेर यहाँ चाहिँ एकदम चोरेर इन्सपायर गरेर होइन बबालै बनाउनु भएको छ सायद भोलि म पनि इन्सपायर हुन सक्छु होला त्योबाट होइन तर इन्सपायर भएर को एकदम ठुलो नामुद एकदम मान्छेहरूलाई ल्याएर एकदम राम्रो इन्टरभ्यू पनि गराउनु भएको छ तर उहाँहरूसँग फ्याक्ट्सको कुरा किन भइरहेछ उहाँको जीवनको आधारको विषयमा किन कुरा भइरहेछ आई डु नट नो है हामी चाहिँ के गरिरहेछौँ भने हामी आफ्नो टिप्स एन्ड ट्रिक्स बढाइरहेछौँ तर त्यो फन्डामेन्टल हिसाबले कन्टेन्ट कसरी बनाइरहेछौँ भन्ने कुरामा चाहिँ हाम्रो अझै डिबेट छ क्या है एन्ड देन पिपल डोन्ट वान्ट लिसन टु न्यू काइन्ड अफ कन्टेन्ट बिकज इट टेक्स 10 years 20 years टु डिस्कभर द्याट राइट I'm going to talk about the biggest YouTuber in Nepal that has had the biggest impact in a lot of other YouTubers. Right? I'm talking about Sisson Bania, right? Sisson Bania ले 2008-9 वहाँ एपेक्समा पढेदेखि नै उहाँले चाहिँ यो काम गरिरह्यो इट टुक हिम 10, 11, 12 years to get to where he is right now. होइन उहाँले आफ्नै कन्टेन्ट बनाएर भयो हो नि त he did not follow some other person's path. He may be have been inspired. He had a team. So you need to have that maturity to say,
म यो खालको कन्टेन्ट बनाउँछु भनेर. नाउ दिस इज अ क्वेसन फर सोसल मिडिया अन्टरप्रेनर्स, इन्फ्लुएन्सर्स होइन, एन्ड टु एभ्री वान. मैले जानेको जति यो फिल्डमा वाट काइन्ड अफ कन्टेन्ट आर वी डेलिभरिङ, राइट? इट्स अ बिग क्वेसन. People don't want to hear me talk into the mic, into this camera, that camera, whatever camera, right? But then they want to listen to the type of content that stimulates them in some cases, that teaches them in other cases, and in other cases that just is a reflection of who they are. Just a reflection, right? Do you care the type of message I carry if I was just doing with that camera and the same camera with that same mic versus it looks so fancy with this, all this BS. There lights are, tauta airas, shadows airas. So what impacts you, right? Not a person. अब तपाईँ दैलेख जुम्ला हुम्लामा यतिको यो सामान भएको, इक्विपमेन्ट भएको मान्छे हुँदैन. उसको कन्टेन्ट किन टिकटकमा फेमस हुन्छ भन्दाखेरि उसले आफूलाई एक्सप्रेस गरेर आएको छ, राइट? But then usko expression ko value ke? Is it just the dollars that TikTok is earning? Or is it usko आफ्नो talent को एउटा चाहिँ expression ले उले का market खोजिरहेछ, त्यो market कहाँ छ, right? नेपाली फिल्म इन्डस्ट्रीमा नि हेर्ने हो भने there's a lot of discussions on Clubhouse जहाँ चाहिँ उहाँले के कुरा गर्नुहुन्छ भने मुरागामीको कुरा गर्नुहुन्छ हैन, उहाँले रुमीको कुरा गर्नुहुन्छ, where they get their influence from, होइन. दे टक अबाउट एल्फ्रेड हिचकक होइन, कहाँ नर्वेको कुन फिल्म मेकर, यार कहिले सुने नि छैन, फिल्म रेकमेन्डेसन सुने. वाट डु दे डु, गएर बनाउने बेलामा चाहिँ मलाई प्रड्युसरले जस्तो पैसा दिइरहेको हुन्छ त्यस हिसाबले बनाउनुहुन्छ होइन. एन्ड देन एउटा एकदम ठुलो फुटबलको एउटा रिलेटेड मिमै भइसक्यो त्यो फिल्म होइन, एउटा ठुलो स्टार किडको फिल्म चाहिँ बनाउनुहुन्छ उहाँहरूले. ठ्याक्कै उहाँको क्रेडिट्स हेर्ने भने चाहिँ त्यही हुन्छ. सो आइ एम थिङ्किङ लाइक पैसै नभएर हो त होइन, एक्सपेरिमेन्टै गर्न नआएर हो त. लाइक युट्युबमा तपाईँले चाहिँ एउटा वेब सिरिज बनाउनु भयो, जस्तै टिभीएफले बनाउँछ, राइट? त्यो बनाउनु खोज्नु भने वी हेभ द इक्विपमेन्ट, राइट? तपाईँले बनाउनु खोज्नुभएछ भने आउनुहोस् गर्नुहोस् भनेर भन्ने मान्छेहरू पनि छन् त्यहाँ. तर इन्भेस्ट गर्नलाई पैसा लाग्छ भन्ने कुरा पनि गर्छ. वा इन्भेस्ट गर्ने बेलामा हाउ डु यु फाइन्ड मनी फर all these other bullshit movies and not find investment for something people want to watch, right? Blind Date लाई पनि एउटा राम्रो हिसाबको इन्भेस्टमेन्ट भन्छु, because they are earning a lot, right? And the type of harm it's doing for society, अब त्यो मैले भन्ने कुरै होइन, लाइक म एलिटिस्ट हो मुला, म ब्लाइन्ड डेट हेर्दैन, म त्यसको ऑडियन्सै होइन भनेर मैले ट्र्यास गर्ने मसँग अधिकारै छैन क्या. तर त्यसले कस्तो हिसाबको चाहिँ इम्प्याक्ट दिइरहेछ, कस्तो खालको बिहेभियर त्यसले प्रमोट गरिरहेछ, यो खालको बिहेभियर चाहिँ मिममा भए पनि चल्छ भनेर भन्ने मान्छेहरू सेम ठाउँमा मिममा चल्छ भन्छन्, अनि अर्को ठाउँमा चाहिँ वेन पिपल हु आर इन्फ्लुएन्स बाई द्याट काइन्ड अफ बिहेभियर, अनि उसले चाहिँ गएर चाहिँ आफ्नो सिग्निफिकेन्ट अदरलाई त्यो देखायो भने चाहिँ वी गो अन सोसल मिडिया एन्ड जम्प चाहिँ रियल लाइफमा यो गर्न पाइन्न. इट्स जस्ट अ रियालिटी सो. रियालिटी सो र रियल लाइफमा डिफरेन्स छ भने इफ रियालिटी सोले पनि यस्तो खालको कुराहरू प्रमोट गर्छ भने सुड वी have the right to say criticize सोसल मिडियामा कोही मान्छेले त्यही बिहेभियर देखायो भने चाहिँ त समाजको कटघरामा उभिरहेछस् र तैँले गल्ती गरिस् भनेर भन्ने. तर त्यही टाइप अफ कन्टेन्टलाई चाहिँ गएर चाहिँ के भन्ने भन्दाखेरि यो त रियालिटी सो मात्रै हो, यस्तो मान्छे एक्जिस्ट गर्छ, हा हा हा, दिस क्यारेक्टर हा हा हा, त्यो हामीसँग राइट छ कि छैन भन्ने कुरा चाहिँ क्वेसन गर्न मैले पाउनुपर्छ एज अ क्रिटिक अफ द्याट. क्रिटिक भन्न पाइयो, नहेर भन्न पाइएन, नबना भन्न पाइएन, क्रिटिक बन्न चाहिँ पाइयो. ह्याट्स अफ, दे आर मेकिङ मनी होइन. बट देन मैले कतिजना देख्छु क्या, मैले त एकदम हुन्छ यो अब्सर्ड छ भनेर हेर्छु भनेर भन्ने मान्छे हुन्छन्, कहिले म रमाइलोले हेर्छु भनेर भन्ने मान्छे हुन्छ. बट त्यही मान्छेले चाहिँ के गर्छ भने डु यु कन्डोन दिस काइन्ड अफ बिहेभियर इन रियल लाइफ भन्यो भने नो. वाट काइन्ड अफ पार्टनर डु यु वान्ट? आई डोन्ट वान्ट अ पार्टनर हु फ्ल्यासेस अफ मनी, आई डोन्ट वान्ट अ पार्टनर हु इज delusional भनेर भन्छन् होइन. But then they watch it and they laugh at that person. Maybe that person is going through some mental breakdown, right? And these people are crashing in on that. Has anybody thought of that? Mental health को कुरा त हुँदै हुँदैन हाम्रो सोसाइटीमा. कहिले हुन्छ मेन्टल हेल्थको कुरा? कहिले भएकै देख्दिनँ म. जब
हामी चाहिँ त्यो पोइन्टमा पुग्छौँ अनि हामी चाहिँ इन्टरटेनमेन्टको लागि चाहिँ यी व्यक्तिहरू जब समाजमा उनीहरू एक्चुअली आफूलाई रिप्रेजेन्ट गरेर बसेर चाहिँ उनीहरूमा हाँसिरहेछौँ एन्ड देन द टाइप अफ इम्प्याक्ट द्याट्स गोइङ टु क्रिएट अन द्याट। अब म यही कुरा के भन्छु भन्दाखेरि चाहिँ त्यो व्यक्तिहरू तपाईँ चाहिँ बाटोमा हिँडेको भयो भने उनीहरूले कतिको हरासमेन्ट पाउँछ जस्ट बिकज दे आर बिइङ देमसेल्भ्स इन दिस प्लेस इज प्लेटफर्मिङ देम। जस्ट फर इक्जाम्पल मेरै बारेमा चाहिँ मेरो वर्स्ट मोमेन्ट्समा मेरो अब्सर्ड मोमेन्ट्समा चाहिँ मैले एउटा हाइलाइट रियल बनाएर इफ आई पुट इट अन अ सो एन्ड एभ्रीबडी वाचेस इट एन्ड दे आई डोन्ट नो इफ दे आर गेटिङ मनी इफ दे आर गेटिङ फेम और वाट नट, मैले बनाइरहेको छु भने एन्ड देन द टाइप अफ हरासमेन्ट आई विल गेट, the type of harassment if you'd be in the same situation you'd get and the type of behavior it would promote, त्यो सबैको ब्याकल्यास मलाई आउँछ क्या, बुझ्नुभयो? त्यो सबैको ब्याकल्यास मलाई आइसकेपछि मैले के सोध्छु भन्दाखेरि चाहिँ यिनीहरूलाई त यस्तै चिज मन पर्दो रहेछ, यस्तै चिज रियाज गर्दै जाउँ, लेट्स स्टार्ट मिल्किङ दिस काउ, राइट? युट्युबमा आइरहेछ, द्याट सेम थिङ वुड माइग्रेट टु कान्तिपुर, द्याट सेम थिङ वुड माइग्रेट टु एनटिभी, द्याट सेम थिङ वुड माइग्रेट टु एभ्री अदर मेजर टिभी सो स्टेसन थ्रु आउट नेपाल। भनिदिन्छु यो हुँदै 3 वर्षमा तपाईँ हेर्नुहोस् त्यस्तै खालको सो हुन्छ अनि एभ्रीबडी विल बी लाइक यही सोहरूले बिगारेको, राइट? बट देन त्यो सोको क्यारेक्टरले बिगारे होइन, त्यो सोको क्रिएटरले बिगारे होइन, हामी अडियन्सले बिगारे क्या। हामीले रियल लाइफमा चाहिँ के माग्छौँ भन्दाखेरि सोसल मिडियामा हामीले चाहिँ एउटा क्लिन एन्ड कट रियल हुन्छ नि, एउटा एकदम मजाको राम्रो खालको हाम्रो इमेज खोज्छौँ आफ्नो बारेमा, सोसाइटीको बारेमा। जब भेट्दैनौँ हामी ब्याकल्यास दिन्छौँ होइन, तर इन्टरटेनमेन्टमा के खोज्छौँ भने हामीले सोसाइटीको फ्रिन्जेसको बारेमा कुरा गर्छौँ होइन। हामीलाई चाहिँ वारको मुभी हेर्न खुब मनपर्छ, वारको बारेमा। हामीलाई भिडियो गेम्स पनि एकदम भाइलेन्ट भएको हेर्न मन पराउन लाग्छ, धेरैजनाले हेर्न खोज्नुहुन्छ। हामीलाई चाहिँ एकदमै बवाल एक्सन सिन भएको एकदम हेभी ड्युटी हुन्छ नि, इमोसनल भएको सिनहरू टिममा हेर्न मन लाग्छ, तर रियल लाइफमा हामीलाई चाहिँदैन क्या। रियल लाइफमा हामीलाई एकदम मस्त लिभिङ द बेस्ट लाइफ पोसिबल चाहिन्छ। हामीलाई कुनै पनि हिसाबको त्यो एउटा एक्सपिरियन्स चाहिँदैन जहाँ चाहिँ हामी इम्प्याक्टेड भइरहेछौँ होइन। अनि द्याट्स द हिपोक्रेसी हुन्छ नि। एउटा अडियन्स र एउटा क्रिएटर बिचमा डिफरेन्स यही हुन्छ। हामी अडियन्स भएर हेर्दाखेरि हामी हिपोक्रेट हुन्छौँ होइन, तर क्रिएटर जसले चाहिँ बनाइरहेको हुन्छ ऊ हिपोक्रेट हुन्न कि, उसलाई थाहा हुन्छ एक्ज्याक्टली म के बेचिरहेको छु भने यसको ब्याकल्यास के हुन्छ भने उसलाई सबै थाहा हुन्छ। तपाईँहरूलाई थाहा हुँदैन त्यो जसले बनाइरहेछ। डोन्ट यु थिङ्क दे आर सिट डाउन अन अ टेबल एन्ड डिस्कस वाट ह्यापन्स इफ यु डु दिस होइन। जस्तो यो मान्छेलाई यसरी ब्याकल्यास आयो भने हाउ डु वी क्यास अन द्याट भन्ने कुरा उनीहरूले गर्दैनन्? अफकोर्स गर्छन्, अफकोर्स। दिस इज द एज अफ स्पिन। सबैजनाले घुमाइदिन सक्छन् क्या। अहिले कस्तो भइसक्यो भन्दाखेरि कति टेक्नोलोजी आइसक्यो भन्दाखेरि यो मोबाइलबाट यो पुरा सेटअप चाहिँ म अहिले टक्क थिचेर चेन्ज गर्ने सेटअप आइसक्यो दुनियाँमा होइन। भनिसकेपछि म एउटा एनालिटिक्स गरेर ल अब म यो क्यामेरामा हेर्दैछु, अब म त्यो क्यामेरामा जान्छु भन्न सक्ने मान्छेले एउटा मान्छे हायर गर्न सक्दैन जसले चाहिँ ट्विटरमा गएर ट्रेन्ड पढ्न सकोस्। तपाईँहरूको अडियन्सले कस्तो खालको रियाक्सन दिनुहुन्छ, अब कुन भिडियो हाल्ने होइन, त्यो दिन सक्ने छैन छ नि। त्यस कारणले गर्दा नै यो दिशानिर्देश जस्ता सोहरू चल्छन्, यस्ता ट्याङ्गो चार्ली, फायर साइड जस्ता सोहरू चल्छ। कारण के भन्दाखेरि हामी हिपोक्रेट छौँ। हामी बस्छौँ, उनीहरू फायर साइडमा बसेर के अरे दिशानिर्देशमा बसेर ट्याङ्गो चार्ली कुनै के प्रोग्राम लाइक नाम तमसोमय ज्योतिर्गमय भन्ने टाइपको सो पनि रहेछ, त्यहाँ बसेर उनीहरू डिस्कस गर्छन्। अनि हामीलाई चाहिँ के हुन्छ उनीहरूको कुरा छ अझ त्यहाँ फोन अफ फ्रेन्ड राखिदिएको भयो, क्लब हाउसको जस्तो प्लेटफर्म राखिदिएको भयो त हाम्रो त दिनै बित्यो। हामी बस्थ्यौँ, फोन गर्थ्यौँ, तथा नाम गाली गर्छौँ, तँलाई थाहा छैन यो भन्थ्यौँ, सकिन्थ्यो। सो कन्टेन्ट चाहिँ किङ हो, तर कन्टेन्ट मार्केटिङ गर्ने मान्छे चाहिँ किङ मेकर हो। ल आजको मेरो पडकास्ट चाहिँ यहीँमा सक्यो। मैले तपाईँलाई आउटरो दिन्छु एउटा, जानुस्। कन्टेन्ट मन परेन भने मलाई बाल। तपाईँहरूलाई चाहिँ एउटा तपाईँहरू हिपोक्रेट हो भनेर मैले भन्छु कि म पनि हिपोक्रेट हो भनेर मैले भनिसकेँ। ठिकै छ, अडियो नराम्रो भयो इम्प्रुभ गर्दै जाउँ। मेरो काम भने इम्प्रुभ गर्दै जाने हो, तपाईँहरूको भोइस प्रेजेन्ट गर्ने त होइन, मैले मेरो भोइस प्रेजेन्ट गर्ने हो। यसलाई गुड बाई, सी यू।